Welcome to Hamro English Guru. Hamro English Guru मा तपाईलाई स्वागत छ। यो च्यानलमा 0 लेभलदेखि एडभान्स लेभल सबै लेभलका विद्यार्थीहरू अंग्रेजी सिक्न आउनुहुन्छ। दैनिक लाखौं विद्यार्थीले यो च्यानलबाट अंग्रेजी सिक्नुहुन्छ र तपाईहरू मध्ये नै धेरै जनाले एबीसीडी बाटै अंग्रेजी सिकाइदिनुस् न। स्टेप बाइ स्टेप एक एक खुर्किलो गर्दै सुरुवातबाटै हात समातेर ताते गराउँदै हामीलाई अंग्रेजी सिकाएर निपुण बनाइदिनुस् न भनेर अनुरोध गर्नुभयो र हामीले पनि तपाईको अनुरोध सुन्यौं र आजदेखि हप्ताको 1 वा 2 चोटी गर्दै अंग्रेजीको बेसिक कोर्स सुरु गरेका छौं यो च्यानलमा। सधैं आउने भिडियोहरू आइ नै रहनेछन्। त्यस अतिरिक्त अंग्रेजीको यो बेसिक कोर्सको भिडियोहरू पनि हप्ताको 1 वा 2 चोटी आउनेछन् र यो बेसिक कोर्सको आज पहिलो लेसन अंग्रेजी वर्णमाला इंग्लिश अल्फाबेट। नेपालीमा क ख ग घ अ आ इ ई भने झै अंग्रेजीमा एबीसीडी। नेपाली वर्णमालामा 48 वटा अक्षर छन्, अंग्रेजीमा मात्र 26। अंग्रेजीमा लेखिएका हरेक कविता, कथा, उपन्यास यिनै 26 वटा अक्षरबाट लेखिएका हुन्। अंग्रेजीमा बोलिने हरेक शब्द यिनै 26 वटा अक्षरबाट बनाइन्छ। तपाईको आफ्नो नाम लेख्नु पर्दा पनि यिनै 26 वटा अक्षरहरू मध्येबाट लेखिने हो। त्यसैले यी अक्षरहरू त सिक्नै पर्यो। आउनुस् एक एक गर्दै यिनीहरूको नाम भन्न सिकौं र यिनीहरूको काम के हो त्यो पनि जानौं। यो हो अंग्रेजीको पहिलो अक्षर ए। मसँग भन्नुस् ए। फेरि एकचोटि ए। यो सुन्दाखेरि ए जस्तो सुनिन्छ, तर यसमा अलिकति ई पनि थपिएको हुन्छ पुच्छरमा। सुन्नुहोस् है, ए। र प्रत्येक अंग्रेजी अक्षरको 2 रूप हुन्छ, ठूलो रूप र सानो रूप, क्यापिटल लेटर र स्मल लेटर। यो हो ए को क्यापिटल लेटर अथवा ठूलो अक्षर र यो हो ए को स्मल लेटर अथवा सानो अक्षर। यो दुवै ए नै हो, बोल्दाखेरि ए नै भन्ने हो, तर लेख्दाखेरि भने बेग्ला बेग्लै। कतिखेर यो क्यापिटल लेटर लेख्ने र कतिखेर यो स्मल लेटर लेख्ने, यसको नियम हामी पछि अर्कै भिडियोमा सिक्ने छौं। अहिलेलाई यी दुवैलाई ए भनेर चिन्नुहोस्। ए यसको नाम भयो। अब यसको काम हेरौं। प्रत्येक अंग्रेजी अक्षरको एउटा नाम हुन्छ र विभिन्न काम हुन्छ। यसको नाम भयो ए र यसको काम चाहिँ यी तल नीलो अक्षरमा लेखिएका ध्वनि हुन्। यो अक्षरको काम हो ए, आ र अ ध्वनि जनाउने। जहाँ जहाँ अंग्रेजी शब्दहरूमा यी ध्वनि आउँछन् त्यहाँ त्यहाँ यो ए अक्षर लेखिन्छ। यो पहिलो लाइन हेर्नुस् त। पहिलो लाइनको पहिलो शब्द एप, त्यो ए अक्षरको ध्वनि भयो ए, एपी, एप। एप भनेको पुच्छर नभएको बाँदर। दोस्रो शब्द हेर्नुस्। एबाट सुरु भएको यो शब्द हो अप्रिल। भन्नुस् त अप्रिल, APRIL, अप्रिल। नेपालीमा हामी यसलाई अप्रिल भन्छौं। यो पहिलो लाइनको तेस्रो शब्दमा जाउँ। गेट, GATE, गेट। यो शब्दको दोस्रो अक्षर हो ए, GATE, गेट। नेपालीमा भन्नुपर्दा गेट। नेपालीमा गेट भने पनि अंग्रेजीमा चाहिँ गेट। अंग्रेजीमा गेट भन्नुभयो भने अर्कै अर्थ हुन्छ। गेटको अर्थ हुन्छ पाउनु र त्यसको हिज्जे पनि अर्कै हुन्छ। यो चाहिँ हो गेट। ए अक्षरको ए ध्वनि भएको यी 3 शब्द हेर्यौं हामीले पहिलो लाइनमा। अब यो दोस्रो लाइनमा हेर्नुस्। यो लाइनमा पनि ए अक्षर भएका शब्दहरू छन्, तर यी शब्दहरूमा ए अक्षरको ध्वनि चाहिँ अर्कै हुन्छ। ए। भन्नुस् त ए। शब्दहरू भनौं ल। यो लाइनको पहिलो शब्द APPLE, एप्पल। पहिलो ध्वनि के भयो? ए, एप्पल। एप्पल भनेको स्याउ। यो दोस्रो शब्द हेर्नुस्। AXE, एक्स। यहाँ पनि अघिल्लोमा जस्तै ए अक्षरको ध्वनि भयो ए, AXE, एक्स। एक्स भनेको बन्चरो। तेस्रो शब्द हेर्नुस् यो लाइनको CAT, क्याट। यो शब्दको बीचमा छ ए र यो ए अक्षरको यहाँ काम के हो? ए ध्वनि जनाउने। CAT, क्याट। यहाँ पहिलो लाइनका शब्दहरूमा ए को ध्वनि ए नै छ र दोस्रो लाइनमा भने ए को ध्वनि छ ए। यो या होइन है, यलाई आकार या होइन।
यो आधा अ र या ए अबाट सुरु गर्ने र यामा टुङ्गिने ए ऐया भनेको जस्तो तर अलाई अलिकति मात्र भन्नु पर्यो ए दोस्रो लाइनका तीनै शब्दलाई एकचोटि म पछि भन्नुहोस् ल एप्पल एक्स क्याट स्याउ बन्चरू बिरालो अब ए पछि जाउँ आमा यो तेस्रो लाइनका शब्दहरू यो तेस्रो लाइनका प्रत्येक शब्दमा ए छ हेर्नुस् त र यी शब्दहरूमा भएको ए को ध्वनि हो आ अक्षरको नाम चाहिँ ए तर त्यसको काम चाहिँ आ यो लाइनको पहिलो शब्द कार CAR कार नेपालीमा बोल्दा हामी कार भन्छौं तर अंग्रेजीमा यसरी कार भन्ने गरिन्न यसलाई कार भनिन्छ तपाईले अंग्रेजी बोल्दा पनि यसलाई कार भन्नुभयो भने नेपाली शैलीमा बोलेको हुन्छ गलत चाहिँ होइन तर अलि नमिलेको सुनिन्छ तपाईलाई यदि जापानिज भाषा सिक्नु पर्यो भने के जापानिज भाषा पनि तपाई नेपाली शैलीमै बोल्न चाहनुहुन्छ कि जापानी शैलीमा अवश्य पनि जापानीहरूले नै बोले चाहिँ बोल्न चाहनुहुन्छ हो अंग्रेजी सिक्दा पनि तपाईले सुरुदेखि नै अंग्रेजहरूले जसरी बोल्छन् त्यसरी नै सही उच्चारण गरेर बोलेको राम्रो कतिपय अवस्थामा त तपाईले अंग्रेजीलाई नेपाली शैलीमा बोल्नुभयो भने अंग्रेज भाषीहरूले तपाईको अंग्रेजी नै नबुझ्न सक्छन् कतिपय विदेशमा रहेका यो हाम्रो इंग्लिश गुरुका श्रोताहरूले भन्नु पनि हुन्छ हामीले पहिले गलत तरिकाले अंग्रेजी सिकेछौं आज आएर थाहा भयो हामीले बोलेको अंग्रेजी यहाँका अंग्रेजले बुझ्दैनन् न त उनीहरूले बोलेको नै हामी बुझ्छौं हो सही तरिकाले शुद्ध अंग्रेजी सिक्नु भएन भने पछि यही हाल हुन सक्छ है तर तपाईले त यो हाम्रो इंग्लिश गुरुबाट अंग्रेजी सिकिरहनु भएको छ तपाईलाई कुनै समस्या हुने छैन ढुक्क हुनुहोस् ल यो शब्दलाई एकचोटि भन्नुस् त कार भेरी गुड धेरै राम्रो अब यो लाइनको दोस्रो शब्द फादर भन्नुस् फादर फादरको अर्थ हो बुवा अथवा बाउ यो शब्दमा पनि ए को ध्वनि आ भयो अब अर्को शब्द BARK बार्क भन्नुस् त बार्क यसको अर्थ हो भोक्नु यसको अर्थ रुखको बोक्रा पनि हो भोक्नुलाई पनि बार्क रुखको बोक्रालाई पनि बार्क अब जाउँ यो चौथो लाइनमा यो लाइनका शब्दहरूमा पनि ए छ र यी शब्दहरूमा चाहिँ ए को ध्वनि हो अ लेख्दा ए बोल्दा अ यो लाइनको पहिलो शब्द सुन्नुहोस् त ABOVE above यसको अर्थ हो माथि अथवा माथिपट्टि शब्दलाई फेरि सुन्नुहोस् above यो शब्दमा ए को उच्चारण भयो अ त्यस्तै अर्को शब्द ALONE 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 भनेको एक्लै फेरि एकचोटि alone अब यो अन्तिम शब्द another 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 भनेको अर्को तपाई पनि भन्नुस् यो शब्द another अब तपाईको अलिअलि टाउको घुमिरहेको होला हैन जब एउटा अक्षर ए को यति धेरै ध्वनि हाम्रो नेपालीमा त एउटा अक्षरको एउटा ध्वनि मात्र हुन्छ जस्तै अबाट अदुवा अमला अल्छी इत्यादि अ को ध्वनि आ ए इत्यादि हुँदैन अ को ध्वनि अ नै मात्र हुन्छ हो नेपालीमा त्यो कुरो चाहिँ सजिलो छ एउटा अक्षरको एउटा ध्वनि तर अंग्रेजीमा पनि सबै अक्षरहरूमा यस्तो छैन मात्र 5-7 वटा अक्षरको मात्र यसरी एउटा भन्दा बढी ध्वनि हुन्छ र यसरी 4 वटा ध्वनि हुने त यो ए मात्रै हो त्यसैले टेन्सन नलिनुहोस् म सिकाउने छँदैछु नि ढुक्क भएर पलेटी कसेर चियाको चुस्की लिँदै सिक्नुहोस् ल यो अक्षरको नाम के रे ए अनि यसको 4 वटा ध्वनि के हुन् ए आ र अ ए अक्षर भएका हजारौं शब्दहरू छन् अंग्रेजीमा र तिनीहरूमा मुख्यतः यिनै 4 ध्वनि पाउनुहुन्छ ल अब जाउँ अंग्रेजी वर्णमालाको दोस्रो अक्षरमा बी यो हो ठुलो बी अथवा क्यापिटल बी यो हो सानो बी अथवा स्मल बी लेख्दा बेग्ला बेग्लै भए पनि बोल्दा चाहिँ उही हो बी यसको नाम चाहिँ बी र यसको काम चाहिँ ब अर्थात् ब ध्वनि चाहिँदाखेरि यो प्रयोग हुन्छ जस्तै यी शब्दहरूमा हेर्नुहोस् पहिलो शब्द BAG ब्याग ब्याग भनेको झोला ब्याग
यो शब्दमा बी को ध्वनि के भयो? ब। र यो बीचको ए को ध्वनि के हो? हामीले एकछिन अघि सिकेका थियौं नि। हो, ए। ब र ए मिलेर ब्या। र अन्तिममा जी छ। यो अन्तिमको जी को ध्वनि ग हो, जुन हामी एकछिनमा सिक्नेछौं। यसरी बी ए जी, ब ए ग। अलिकति ब, अलिकति ए र अलिकति ग, सबै जोड्दा ब्याग। ब ए ग, ब्याग। नाम चाहिँ बी ए जी, काम चाहिँ ब ए ग। त्यस्तै यो दोस्रो शब्दमा जाउँ। बी ओ ओ के, बुक। बुक भनेको किताब। भन्नुस् बुक। यो शब्दमा पनि बी को ध्वनि भयो ब। यो तेस्रो शब्द हेर्नुस्। TABLE, टेबल। यो शब्दमा पनि बी अक्षर छ, बीचमा आएर बसेको छ र त्यसको ध्वनि छ ब। सुरुका दुई अक्षर टी र ए ले ठे भयो र अन्तिमका तीन अक्षर BLE ले बुल भयो। ठे अनि बुल, टेबल। नेपालीमा बोल्दा टेबल, अंग्रेजीमा बोल्दा टेबल। त्यो टेबलमाथि छ भनेर भन्नुपर्दा अंग्रेजीमा इट्स अन द टेबल। भन्नुस् त तपाई पनि इट्स अन द टेबल। इट्स अन द टेबल, त्यो टेबलमाथि छ। तपाईलाई यो बी अक्षरले त टाउको दुखाएन नि? यो त सजिलो भयो होइन? एउटा अक्षर एउटा ध्वनि, नेपाली जस्तै। अब पालो आयो सी को। अंग्रेजीको तेस्रो अक्षर सी। भन्नुस् सी। यसको नाम हो सी र यसको दुईवटा काम छ, अर्थात् यसले दुईवटा ध्वनिको काम गर्छ, क र स। हो, सी लेख्दाखेरि सी को ध्वनि क पनि हुन सक्छ, स पनि हुन सक्छ। यसलाई कहिले स भन्ने र कहिले क भन्ने एकछिनमा म त्यो नियम पनि सिकाउने छु। पहिले यसको क ध्वनिलाई हेरौं। यो पहिलो लाइनमा सी ए टी, क्याट। तपाई पनि भन्नुस्, हिज्जे गर्दै भन्नुस्। ठीक। फेरि एकचोटि सी ए टी, क्याट। क्याट भनेको बिरालो। अब यो दोस्रो शब्दलाई हेर्नुस्। सी यु पी, कप। भन्नुस् सी यु पी, कप। यसलाई हामी नेपालीमा के भन्छौं? कप। मैले अंग्रेजीमा चाहिँ के भने त? कप भनिन? भनिन। मैले अंग्रेजीमा भने कप। कप नभएर खप। हो, अंग्रेजीमा कलाई क पनि भन्छन् र अलि जोड दिएर ख पनि भन्छन्, नेपालीको ख जस्तै। कोही बेला कलाई क नै भन्नुपर्छ, कोही बेला कलाई ख भन्नुपर्छ। अहिलेलाई तपाईले त्यो नियम जान्नु पर्दैन, मात्र मैले जसरी भन्दै जान्छु तपाईले दोहोर्याउँदै जानुस्। बच्चाले जसरी, बच्चाले आफ्नो मातृभाषा सिक्दा यसको नियम के हो भनेर सोध्दैन। वर्ब कुन लाग्छ, टेन्स कुन लाग्छ, भावल हो कि कन्सोनेन्ट हो इत्यादि बच्चाले केही पनि सोध्दैन। उसलाई यी सब कुराको मतलबै हुँदैन। उसले त जे सुन्छ त्यही बोल्छ। तपाई पनि त्यसरी नै अंग्रेजी सिक्नुस्। म जे बोल्छु, जसरी बोल्छु, तपाई पनि त्यही बोल्नुस्, त्यसरी नै बोल्नुस्। यो हाम्रो इंग्लिश गुरु च्यानलमा जानुस् र प्रत्येक दिन यो च्यानलमा भएका एक दुईवटा भिडियो हेर्नुस् र भिडियोमा जे सुन्नुहुन्छ त्यही दोहोर्याउनुस्। त्यही मात्र होइन, त्यसरी नै दोहोर्याउनुस्। कहाँ क भन्नुपर्छ, कहाँ ख भन्नुपर्छ, कस्तो टेन्स लाउनुपर्छ, सबै कुरा मिलाएको सही शुद्ध वाक्यहरू बोलिन्छ यो च्यानलमा। त्यसैले हाम्रो भिडियोहरुमा भएका अंग्रेजी वाक्यहरू तपाईले पनि हुबहु नै बोलेर दोहोर्याउनुस्। त्यसो गर्दै जानुस्, चाँडो भन्दा चाँडो राम्रो अंग्रेजी बोल्न सक्नुहुनेछ। र जहाँसम्म नियम सिक्ने कुरो छ, आवश्यकता अनुसार समय समयमा नियमहरू पनि भन्दिने गर्छु म। जस्तै यो सी लाई कतिखेर क भन्ने, कतिखेर स भन्ने, त्यो नियम त म एकछिनमा भन्दिने नै छु। ल, अब यो पहिलो लाइनको तेस्रो शब्दमा जाउँ। सी ए आर, कार। तपाई पनि भन्नुस् सी ए आर, कार। यो शब्दमा सी को ध्वनि क, ए को ध्वनि आ र अन्तिम अक्षर आर को ध्वनि र। ख आ र, खार। अक्षरहरू चाहिँ सी ए आर, तर ध्वनि चाहिँ ख आ र, खार। अब दोस्रो लाइनलाई हेर्नुस्। यो लाइनमा भएका शब्दहरूमा पनि सी अक्षर छ।
तर यी शब्दहरूमा चाहिँ सी को ध्वनि ख नभएर स हुन्छ। सुन्नुहोस् ल। पहिलो शब्द CITY सिटी। यो शब्दमा सी को ध्वनि स छ। CITY किटी नभएर सिटी र यसको अर्थ हो शहर। अब यो दोस्रो शब्दलाई हेर्नुहोस्। FACE फेस। फेस भनेको अनुहार। तपाईं पनि भन्नुहोस् फेस। अब यो लाइनको तेस्रो शब्द CYCLE साइकल। एकचोटि तपाईं पनि भन्नुहोस्। ल ठीक, CYCLE साइकल। र यो साइकलको अर्थ त तपाईलाई थाहा नै छ। र यो शब्दमा चाहिँ पहिलो सीलाई स भनेको छ र बिचको सीलाई चाहिँ क भनेको छ। सुन्नुहोस् त एकचोटि फेरि, साइकल। ल अब नियम सुन्नुहोस्। सीलाई कतिखेर स भन्ने, कतिखेर क भन्ने। यी तीन अक्षर हेर्नुहोस् यहाँ, EIY। हुन त यी तीन अक्षरहरू हामीले सिक्नै बाँकी छ, तर यो स र क को नियम बुझ्नलाई यिनीहरू चाहियो। यी तीन अक्षरको लगत्तै अघि सी आउँछ भने त्यो सीलाई स भनिन्छ। अर्थात् सी को पछि यी तीन अक्षर EIY कुनै पनि आए भने त्यो शब्दको सीलाई स भन्नुहोस्। र सी को लगत्तै पछि यी तीन मध्ये कुनै पनि अक्षर छैनन् भने क भन्नुहोस् त्यसलाई। अब यो नियम जानिसकेपछि यो शब्द साइकललाई फेरि एकचोटि राम्ररी हेर्नुहोस् त। यो शब्दमा दुईवटा सी छन्। पहिलो सीलाई स भनियो, किनभने यसको लगत्तै पछि Y आयो। र दोस्रो सीलाई चाहिँ क भनियो, किनभने यसको लगत्तै पछि EIY। यी तीन मध्ये कुनै पनि छैन, अरु नै कुनै अक्षर छ। कुन अक्षर छ त? L अक्षर छ। त्यसैले यो भयो साइकल। पहिलो सी स, दोस्रो सी क। अब यी सी अक्षर भएका 6 वटै शब्दहरूलाई हेर्नुहोस् त, अनि स हो कि क हो भन्नुहोस्, यही नियम लगाएर। ओहो, आजको यो भिडियो त एबीसीले नै खर्लप्प खाइदिएछ। तर यो पहिलो लेसन हो, तपाईलाई धेरै कुरा बुझाउनु पनि थियो मैले। बाँकीका 23 वटा अक्षरलाई चाहिँ अलि छिटो छिटो अर्कै भिडियोमा छिचोल्नेछौँ है। आउँदो भिडियोमा, यो बेसिक इङ्ग्लिस कोर्सको दोस्रो भिडियोमा। र अघि मैले भने चाहिँ यो हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलमा बेसिक इङ्ग्लिस कोर्सका भिडियोहरू हप्ताको एकचोटि वा दुईचोटि आउनेछन्। बाँकीका भिडियोहरू जुन सबैलाई काम लाग्छ र तपाईले पनि सिक्नुपर्छ, सधैँ नै आइरहन्छन्, हरेक दिन। च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सब्स्क्राइब बटनको छेउमै रहेको घन्टी पनि बजाउनुहोस्। तपाईले कुनै पनि भिडियो छुटाउनु हुने छैन। र यो हाम्रो इङ्ग्लिस गुरुका भिडियोहरूले तपाईलाई सहयोग गरिरहेका छन् भने लाइक दिन चाहिँ नबिर्सनु होला है। ल अब अर्को भिडियोमा भेट्नेछौँ। शुभ दिन। ह्याभ अ गुड डे।